सन् 2015 को अक्टोबर नेपालको नयाँ संविधान 2 वर्षभित्रमा बनाउने भनेर गठन भएको जुन संविधान सभा थियो त्यसले पटक पटक आफ्नो आयु लम्ब्याउँदै 7 वर्षसम्म तन्काउन भ्याइसकेको थियो। तर त्यति हुँदा पनि संविधान बनिरहेको थिएन। दोस्रो संविधान सभाको पनि आयु लगभग सिद्धिन लागिसकेको थियो, तर संविधान बन्ने भन्दा पनि आन्दोलन, तोडफोड, मारामार अनि गुटबन्दी आदिमै समय गुज्रिरहेको थियो, सडक र संसद दुवै ठाउँमा। यो दृश्य त्यही बेलाको संविधान सभाभित्रको युद्ध मैदान भन्दा कम देखिँदैन। भनिन्छ त्यो बेला संसद भवनभित्र खोर्सानीको धुलो समेत बरामद भएको थियो। आफै अनुमान लगाउनुहोस् स्थिति के थियो होला त्यो बेलामा। विशेष गरी कतिवटा प्रदेश बनाउने, तिनको नाम के राख्ने, सीमाना कस्तो हुने, शासन पद्धति कस्तो राख्ने र निर्वाचन पद्धति कस्तो राख्ने, अनि नागरिकता कानुन कस्तो बनाउने आदि विषयमा ठुलो मतभेद थियो दलहरूको बीचमा। कसैले 14 प्रदेशको खाका ल्याएका थिए भने कसैले 10 प्रदेशको, कतै पूर्व पश्चिमसम्म वारपार एउटै मधेस प्रदेश हुनुपर्ने भन्ने थियो कसैको भने कसैको प्रदेश नै राख्नु नहुने, प्रदेश नै खारेज गर्नुपर्ने भन्नेसम्मका मागहरू थिए। कसैले वंशज बेगरका नागरिकले पनि कार्यकारी पदसम्म पुग्न पाउनुपर्छ भन्ने माग थियो भने कसैले सबै प्रदेशहरू जात जातिका आधारमा नामाकरण हुनुपर्ने माग राखेको थियो। देशको राष्ट्रिय झण्डा नै परिवर्तन गर्ने अनि देशको नाम नै परिवर्तन गर्ने सम्मका मागहरू उठेका थिए त्यो बेलामा। यस्तो लाग्थ्यो कि यो संविधान बनाउनको लागि बनेको संविधान सभा होइन कि मोलमलाइको अड्डा थियो। यी सब मागका पछाडि केही स्वार्थ समूहहरू र तिनले भित्रभित्रै फन्ड गर्ने समूहहरू क्रियाशील थिए। संविधान सभा भित्र बसेर अन्तरिम संविधानभित्र सहमतिमा मात्रै धारा पास गर्ने भनेर लेखिएको थियो, अर्थात् 2/3 बहुमतले पनि संविधानको धारा पारित गर्न सक्ने स्थिति थिएन त्यो बेलामा। तर सहमति जुट्ने सम्भावना दूरसम्म कतै पनि देखिँदैन थियो। 600 जना भन्दा बढीको हुल जम्मा पारिएको थियो एउटा संविधान बनाउनको लागि भनेर। त्यतिन्जेलसम्म संविधान सभाले संविधान बनाउने नाममा 600 मिलियन अमेरिकी डलर अर्थात् अहिलेको हिसाबमा भन्ने हो भने 80 अरब रुपियाँ भन्दा बढी पैसा स्वाहा पारिसकेको थियो। तर भाँजो हाल्ने अनि आफ्नो तर्फको माग तेर्स्याउने भन्दा अरू केही पनि काम अगाडि बढेको थिएन। प्रत्येक ठुला साना सबै पार्टीका मुख्य नेताहरू पालै पालो गरेर प्रधानमन्त्रीको कुर्सीमा बस्न भ्याइसकेका थिए। हुनसम्मको भागभण्डा र झगडा देखिसकेको थियो देशले। हुँदा सर्वोच्च अदालतका प्रधान न्यायाधीशसम्म पनि प्रधानमन्त्रीको कुर्सीमा गएर बस्न भ्याइसकेका थिए त्यो बेलामा। सायद नेपालको मात्रै होइन विश्वको भरि नै कमै इतिहासमा पाइन्छ कि सर्वोच्च अदालतका प्रधान न्यायाधीश देशको कार्यकारी प्रधानमन्त्रीको पदमा समेत बसेको यो पहिलो उदाहरण थियो। नेपालले बङ्गलादेश मोडलबाट सिकेको थियो। हुन बाँकी केही पनि थिएन देशभित्र। पहिलो संविधान सभा काम नगरी सकिएर दोस्रो संविधान सभाले पनि आफ्नो समयमा काम गर्न नसकेर उसको पनि मिति सिद्धिने समय एकदमै नजिक आउँदै थियो। परिस्थिति जटिल थियो। एकातिर भूकम्पले थिलथिल भएको थियो देश, अर्कोतिर मधेस आन्दोलन, थारूहट आन्दोलन, जनजातिको आन्दोलन अनि अरू पनि के आन्दोलन गर्दै देशमा एकदमै तरल स्थिति थियो। देशले संविधान नै नपाउने हो कि भन्ने चिन्ता बढेर गएको थियो। यही बेलामा विदेशीहरूको चलखेल देशभित्र थामी नसक्नु भइसकेको थियो। इन्डिया त खुलेरै लागेको थियो संविधानभित्र आफ्नो एजेन्डा घुसाउनको लागि। यही समयको व्याख्या गर्दै तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले त्यो बेला इन्डियाको संसदमा दिएको यो जवाफले त्यो बेला निकै तहल्का मचाएको थियो। एकपटक हेर्नु। जिस समय ये संविधान बनने जा रहा था, आप जानते हैं किस लेवल की एंगेजमेंट भारत की हुई है, किस स्तर की। जनवरी 2015 में विद्या भंडारी यहां आई, मार्च 2015 में बाबूराम भट्टाराय यहां आए, जुलाई 2015 में प्रचंड यहां आए, और जून में और अगस्त में शेर बहादुर देवबा यहां आए, और जून में मैं स्वयं वहां गई। और मैं वहां गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली और ओली जी से तो मैंने अलग से बात की। अचानक एक दिन नेपालतिर नेपाली कांग्रेस, एमाले, माओवादी र मधेसी जनाधिकार फोरम बीच 16 बुँदे सहमति हुन्छ, जसमा 8 प्रदेशको प्रस्ताव हुन्छ र सबैले सहमति जनाउँछन्। अनि त्यसपछि त्यो प्रस्ताव अलिक पछि गएर 6 प्रदेश अनि 7 प्रदेशमा गएर टुङ्गो लाग्छ, सहमति कायम हुन्छ। तर मधेसवादी दलहरू आफूले भने जस्तो किसिमले प्रदेश नभएको भन्दै आन्दोलनमा उत्रिन्छन्। तर मुख्य 3 दल कांग्रेस, एमाले र माओवादी अनि अरू सानातिना दलहरू भने यसमा सहमति जनाउँछन् र बल्ल केही जादु भए चाहिँ लाग्ने गरी काम अगाडि बढ्न थाल्छ संसद भवनभित्र, संविधान सभा भवनभित्र। र संविधानका 100 वटा जति विवादित धाराहरू अचानक भट्टाभटी पास हुन थाल्छन्। यस्तो लाग्छ कि अब 2 दिनभित्रमै नेपालको संविधान पारित हुन्छ।
उता मधेसीहरूलाई पाखा लगाएर पारित हुँदै गरेको संविधानप्रति मधेसीहरू आक्रोश पोख्दै मधेसमा आन्दोलन झन् चर्किन थाल्छ। त्यसैको बलमा इन्डियाले मधेसका मागहरू पूरा गर्नुपर्ने चर्को दबाब दिन थाल्छ नेपालमाथि। आन्दोलनकारीका माग पूरा गर्ने भन्दा पनि संविधान पारित गर्नेतिर द्रुत गतिमा विकास भइसकेपछि इन्डियाका प्रधानमन्त्रीका विशेष दूत बनेर विदेश सचिव जयशंकर, जो अहिलेका त्यहाँका विदेश मन्त्री पनि छन्, उनी एउटा उच्च स्तरीय टोली सहित नेपालको आकस्मिक भ्रमण गर्छन्। ठुलै मिसन हुँदैछ जस्तो झलको आउँछ त्यस पछाडि र प्रमुख दलका नेताहरूलाई म्याराथन शैलीमा एकपछि अर्को गर्दै घर घरमै गएर भेट्न थाल्छन्। तत्कालीन समयमा जो यो भेटमा उपस्थित थिए सबैले एउटै उस्तै खालको कथा सुनाउँछन् कि इन्डियाले नेपाललाई त्यो बेलामा धम्की नै दिएको थियो, त्यो बेला आफ्नो एजेन्डा संविधानभित्र घुसाउनको लागि। विशेष गरी त्यो बेलामा केपी ओली र प्रधानमन्त्री सुशील कोइरालाले छाती बलियो बनाएको हुनाले मात्रै बचेको हो, नत्र अरू नै केही हुने थियो भन्छन् त्यो बेलामा बुझ्नेहरू। केपी ओलीले त त्यो बेलाको बारेमा मुखै खोलेर बोलेका पनि छन्, यहाँ हेर्नु होला, त्यो बेलामा पत्र पत्रिकामा पनि निस्केको थियो। अनि त्यो लगत्तै इन्डियन एक्सप्रेसले यसको बारेमा एउटा ब्रेकिङ न्युज प्रसारण गर्छ, जसले त्यो बेलामा हङ्गामा नै मचाउँछ नेपालतिर पनि इन्डियातिर पनि, त्यहाँको संसदमा समेत। त्योसँगै इन्डियाको भित्री गेम प्लान जे थियो त्यो छताछुल्ल भएर बाहिर सतहमा आउँछन्। यही घटनालाई रञ्जित रेले आफ्नो पुस्तकमा पनि बताएका छन्। तर त्यो हल्ला मात्रै भएको र सत्य नभएको भन्ने उनको आशय छ। भनिन्छ त्यो बेलामा एस जयशंकरको टिमले नेपालको संविधानमा यो कुरा हाल भनेर एउटा 7 बुँदे लिस्ट दिएको थियो र त्यो इम्प्लिमेन्ट नगरेदेखि इन्डियाले कडाभन्दा कडा कदम चाल्ने धम्की समेत दिएको थियो, जो त्यो बेलाका धेरै इन्डियन पत्र पत्रिकाहरूले र न्युज च्यानलहरूले देखाएका पनि थिए। जे होस्, नेपालले त्यो अर्डर मानेन। फलस्वरूप त्यसको 3 दिनपछि नेपालले भयङ्कर नाकाबन्दी भोग्नु पर्यो, जसको बारेमा हामी सबैलाई थाहा नै छ। यदि त्यो 7 बुँदे जुन इन्डियाले दिएको संविधान संशोधनको खाका थियो, यदि त्यो नेपालले मानेको भएदेखि अहिले नेपाल बेग्लै भइसक्थ्यो, सिक्किम या भुटानको मोडलमा गइसकेको हुने थियो। त्यो किन? आउनुहोस् अब हेरौँ, बुझौँ के छ त्यो 7 बुँदेमा। इन्डियाले दिएको त्यो प्रस्तावको पहिलो बुँदामा थियो मधेसमा नेपालको 50% भन्दा बढी जनसङ्ख्या भएको हुनाले मधेसबाट निर्वाचित भएर आउने सांसदहरूको सङ्ख्या पनि 50% भन्दा बढी हुनुपर्छ। अर्थात् मधेसबाट 50% र बाँकी रहेको जति सिट छ त्यो सिट चाहिँ अरू देशभरिबाट पूर्ति गर्नुपर्छ। दोस्रो बुँदा थियो अहिलेको 40% जुन समानुपातिकबाट छानिने व्यवस्था छ त्यसलाई बढाएर 60% बनाउनुपर्छ। तेस्रो थियो अहिलेको संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभामा 7 प्रदेशबाट 8-8 जनाको दरले छानिने जुन सांसदहरू छन् ती पनि जनसङ्ख्याको आधारमा छानिनुपर्छ, अर्थात् राष्ट्रिय सभामा पनि मधेसबाट 50% सांसदहरू आउनुपर्छ। अनि बाँकी रहेको सदस्यहरू मात्रै देशभरिबाट पूर्ति गर्नुपर्छ, अर्थात् राष्ट्रिय सभामा पनि मधेसबाट 50% भन्दा बढी सांसद हुनुपर्छ। चौथो थियो अहिलेको व्यवस्था अनुसार 20-20 वर्षमा हुने भनेको निर्वाचन क्षेत्र परिवर्तन सम्बन्धी जुन व्यवस्था छ त्यसलाई घटाएर 10-10 वर्ष बनाउनुपर्छ। यसको भित्री बेग्लै रहस्य छ, म एकैछिनमा बताउने छु त्यसको महत्त्व के छ भनेर। पाँचौं थियो अरू प्रदेशतिर पारिएका तराईका 5वटा जिल्लाहरू कञ्चनपुर, कैलाली, सुनसरी, झापा र मोरङ जुन छन् तिनीहरूलाई पनि मधेसमै मिसाएर सिङ्गो मधेस 1 प्रदेश अथवा मधेसलाई बढीमा 2 प्रदेशमा बाँड्नुपर्छ। यसो गर्दाखेरि मधेसभन्दा माथिका पहाडी प्रदेशहरू जुन छन् उनीहरू इन्डियासम्म पुग्दा मधेसको बाटो नभई भारतसम्म पुग्ने सम्भावना बाँकी रहने थिएन। छैटौं थियो उच्च पदहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश यस्ता पदहरूमा जन्मसिद्ध नागरिक मात्रै माथि पुग्न पाउने जुन व्यवस्था छ त्यो हटाउनुपर्छ, अर्थात् अङ्गीकृत नागरिकहरू पनि त्यो ठाउँमा पुग्न सक्ने व्यवस्था गर्नुपर्छ। यो व्यवस्थाले मधेसी मूलका मान्छेहरूप्रति भेदभाव भएको भन्ने उसको भनाइ थियो। मधेसी दलहरू पनि यही माग राखेर आन्दोलनमा उत्रेका थिए त्यो बेलामा। सातौं थियो नागरिकता सम्बन्धी नियम, जो उताकाले बिहे हुने बित्तिकै नागरिकता पाउनुपर्छ भन्ने थियो, जो सरकारले केही समय पछाडि संविधान संशोधन गरेर यो पुरा गरिदिइसकेको छ। इन्डियाले राखेका यिनै 7वटा मागहरू रञ्जित रेले पनि आफ्नो पुस्तकमा पनि राखेका हुनाले यो असत्य होला भन्ने ठाउँ देखिँदैन। अब यी सबै मागहरू हेर्दाखेरि साधारण मान्छेले हेर्यो, सरसर्ती हेर्यो भने खासै केही ठुलो त माग राखेको होइन रहेछ, दिएको भए पनि हुने थियो, किन देशै खान लागे भनेसरी कराएको होला भन्ने लाग्ला। तर यसको गम्भीरता जुन छ त्यो बुझ्नु आवश्यक छ। आउनुहोस् यसको अन्तर बुझ्ने कोसिस गरौँ। यो अहिलेको नेपालको संविधान 2072 हो। यसको धारा 84 क अनुसार नेपालभरिमा 165 वटा निर्वाचन क्षेत्र कायम हुनुपर्छ। त्योभन्दा बढी पनि हुनु हुँदैन, त्योभन्दा कम पनि हुनु हुँदैन।
प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुनेले जित्ने प्रणाली अनुसार एउटा सांसद जितेर आउँछ। त्यसैको आधारमा बनेको निर्वाचन क्षेत्र निर्धारण ऐन अनुसार एउटा जिल्लामा कम्तीमा पनि एउटा निर्वाचन क्षेत्र चाहिँ हुनैपर्छ, जतिसुकै जनसङ्ख्या भए पनि। अर्थात् कुनै पनि एउटा जिल्लाभरिमा 100 जना मात्रै मान्छे बस्छन् भने पनि त्यो जिल्लामा कम्तीमा पनि एउटा सांसद चाहिँ चुनेर आउनै पर्छ। त्यसैको आधारमा यो म्याप हेर्नुभयो भने हिमाली भेगमा ठुला ठुला निर्वाचन क्षेत्रहरू छन् जहाँबाट एउटा सांसद आउँछन् भने तराई र पहाडतिर हेर्दै जानुभयो भने, सहरतिर हेर्दै जानुभयो भने सानो क्षेत्रबाट पनि धेरैजना सांसदहरू चुनेर आउँछन् जनसङ्ख्याको आधारमा। यो हिसाबले यदि मधेसमै 50% भन्दा बढी सिट संख्याको सांसद दिने हो भने बाँकी देशभरिबाट 50% सिट पहाड र हिमालका जिल्लाहरूले बाँडेर लिनुपर्ने हुन्छ, जसको कारणले हिमालतिरका कुनै कुनै जिल्ला, सिङ्गै जिल्लाहरूमा पनि एउटा समेत सांसद नपर्ने स्थिति आउन सक्छ, अथवा दुईटा जिल्लाहरू गाभेर एउटा सांसद पठाउनु पर्ने स्थिति आउन सक्छ। एकातिर एउटा सिङ्गै जिल्लाले एउटा पनि सांसद नपाउने, अनि अर्कोतिर तराईतिरका एउटै जिल्लाले दर्जनभन्दा बढी सांसद पाउने स्थिति पैदा हुन जान्छ यो नियम अनुसार। अर्कोतिर अहिलेसम्मको जनसङ्ख्याको फ्लो र वृद्धि दर हेर्ने हो भने तराईतिर जनसङ्ख्याको वृद्धि पहाडतिर भन्दा एकदमै द्रुत गतिमा भइरहेको छ। यहाँ देखाइएको एउटा आँकडा अनुसार तराईमा अबको 45 वर्षभित्रमा त्यहाँको जनसङ्ख्या डबल हुन्छ। त्यसको अनुपातमा पहाडतिर जनसङ्ख्या डबल हुनको लागि झन्डै 227 वर्ष लाग्छ। यो हिसाबले केही दशकभित्रमै तराईले 2/3 भन्दा बढी सिटको सांसद पाउने सम्भावना आउँछ यदि यो नियम आएको भएदेखि। त्यसमाथि 60% समानुपातिक गर्ने अनि त्यसको पनि 50% मधेसबाटै ल्याउने हो भने त यो स्थिति झन रफ्तारमा अगाडि बढ्छ र यसो हुने बित्तिकै मधेससँग सिङ्गै देशको चाबी हुनेछ। देशमा कस्तो कानुन बनाउने, कस्तो संविधान बनाउने, कस्तो संशोधन गर्ने, कस्ता दूरदर्शी निर्णयहरू गर्ने, सब काम त्यस पछाडि मधेसले गर्न सुरु गर्नेछ। त्यसमाथि अङ्गीकृत नागरिकहरूलाई पनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, मुख्यमन्त्री जस्ता पदहरूमा लैजाने व्यवस्था राख्ने बित्तिकै यो निर्णय प्रक्रियामा अङ्गीकृतहरूको बोलबाला हुनेछ। देशका अरू भागका जनताहरूले के बोले र के चाहन्छन् भन्ने भन्दा पनि तराई र मधेसका जनताहरूले के बोल्दैछन् र के चाहन्छन्ले देशको डिसिजन हुने अवस्था पैदा हुन्थ्यो त्यो भएको भए। यदि इन्डियाले सुझाएको जुन 7 बुँदे संविधान संशोधनको खाका छ त्यो आएको भएदेखि यसरी देशको एउटा भाग या एउटा प्रान्तले देशको भविष्य निर्धारण गर्ने स्थिति आउँथ्यो, त्यो पनि इन्डियासँग खुला बोर्डर भएको स्थिति र त्यसमाथि नागरिकता कानुन विवादित भएको बेलामा। अनि त्यसमाथि अङ्गीकृत नागरिक पनि माथिल्लो तहमा पुग्ने व्यवस्थाले त यो झनै फास्ट ट्र्याकमा जाने थियो। लक्ष्य प्रष्ट थियो इन्डियाको। बाहिरबाट हेर्दाखेरि वर्षौंदेखि उत्पीडित भएका मधेसी जनताहरूको माग जस्तो देखिए पनि भित्रभित्रै इन्डियाका आफ्ना एजेन्डाहरू घुसाइएका थिए। तर यो योजना भने इन्डियाको नयाँ होइन। मिसन र भन्ने पुस्तकमा रका पूर्व अफिसर आरके यादवले विस्तारपूर्वक लेखेका छन् कि इन्डियाले र विशेष गरी रले इन्डिया स्वतन्त्र भएदेखि अहिलेसम्म आफ्ना छिमेकीहरूमाथि कस्ता कस्ता खुफिया अपरेसनहरू चलायो अनि आफ्ना छिमेकी देशहरूलाई फुटाउ र राजगरको स्थितिमा कसरी राख्यो, यो सबको खुलासा उनले त्यहाँ गरेका छन्। त्यही पुस्तकको च्याप्टर 9 मा एउटा स्वतन्त्र देश सिक्किमलाई इन्डियाले कसरी कुन कुन हतकण्डा अपनाएर इन्डियामा मिसायो अनि विश्व समुदाय चुसम्म बोल्न नसक्ने स्थिति कसरी पैदा गरायो भन्ने बारेमा पनि लेखेका छन् उनले। सिक्किममा लेन्डुप दोर्जे नामको एउटा छद्मवेशीलाई सिक्किमका जनताको नेताको रूपमा उभ्याइयो। त्यसैको आडमा कानुन र संविधानहरू संशोधन गर्न लगाइयो। जनताको अभिमत बुझ्ने भनेर जनमत संग्रह समेत गर्न लगाइयो र 2/3 जनसङ्ख्याले सिक्किमलाई इन्डियामा मिलाउने भनेर रिपोर्ट पनि देखाइयो। त्यसपछि गएर इन्डियामा सिक्किम मिलेको। यो स्थितिमा पुग्नको लागि इन्डियाले वर्षौंको चलखेल गरेको थियो सिक्किममा। मिसन रमा यी सब कुराहरू बताउँदाखेरि बीचबीचमा नेपालको नि सन्दर्भ जोडिन्छ। धेरै ठाउँमा त्यो पुस्तकमा नेपाल बारे पनि लेखिएको छ। त्यहाँनिर सिक्किमलाई इन्डियामा मिलाइसकेपछि दोस्रो किस्तामा नेपालबाट तराईलाई टुक्र्याउने प्लान थियो इन्डियाको। तर त्यस लगत्तै सङ्कटकाल लागेको र सङ्कटकाल पछाडि भएको चुनावमा इन्दिरा गान्धीले हारेको कारणले मात्रै त्यो सम्भव नभएको भनेर उनले यही पुस्तकमा लेखेका छन्। यदि माथि भनिए जस्तै इन्डियाले दिएको 7 बुँदे जुन संशोधन प्रस्ताव थियो त्यो नेपालले मानेको भए सिक्किममा जस्तै पछि जनमत संग्रह गर्ने स्थिति आयो भने मधेसका जनताहरूले अथवा मधेसीहरूले जे भन्यो नेपालको भाग्य त्यतैतिर जाने निश्चित थियो र कालान्तरमा गएर या त मधेस टुक्रिन्थ्यो या त देश नै इन्डियाको प्रान्त बन्थ्यो या त देश भुटानको मोडलमा जान्थ्यो। तुरुन्तै नभए पनि केही दशक भित्रमा यो काम हुने पक्का थियो। यही घटनालाई रञ्जित रेले यसरी बताएका छन् आफ्नो पुस्तकमा। पूर्वका 3 जिल्ला झापा, मोरङ र सुनसरी केपी ओली र कृष्ण सिटौलाले अनि पश्चिमतिरका कैलाली र कञ्चनपुर 2टा जिल्ला
भीम रावल र शेरबहादुर देउवाले कसै गरे पनि मधेसमा मिलाउन नदिने दरो अडान राखेकै कारणले उनीहरूको प्लान सम्भव भएन त्यो बेलामा। त्यो सम्भव नभइसकेपछि ती 5वटा जिल्लाहरूलाई कुनै पनि अरू प्रदेशमा नमिलाइकन केन्द्र शासित बनाउने अथवा राष्ट्रपतिद्वारा डाइरेक्ट शासन गर्ने जिल्लाहरूको रूपमा परिवर्तन गर्ने अथवा घोषणा गर्ने इन्डियाले अर्को सुझाव दिएको थियो। यसको उद्देश्य पनि प्रष्ट थियो, ती 5वटा जिल्लालाई केही समय पछाडि गएर फेरि पनि मधेसमै मिसाउने। तर त्यो बेलामा एमाले विशेष गरी केपी ओली र भीम रावल अनि नेपाली काङ्ग्रेस विशेष गरी सुशील कोइराला र शेरबहादुर देउवा अनि नेमकिपा जस्ता दलहरू र केही व्यक्तिहरूले साहस देखाएको कारणले गर्दाखेरि यो काम हुन पाएन। यो काम गर्नको लागि ती दलहरूका दोस्रा तहका नेताहरूले पनि ठुलै समर्थन गरेको कारणले 2/3 बहुमतले यो संविधान इन्डियाले चाहे भन्दा विपरीत ध्रुवमा गएर पारित भएको is that political gerrymandering has been done in a way that of the 20 provinces in the Tarai, only 8 of them have been given a statehood where the Madhesis have a clear majority. Okay. 3 states in the east, 2 states in the west have been left out, and the remaining 7 states have been merged with the adjacent hill states. Okay. So this is the first point of difference on absolutely. demarcation. But there are तर यसो भनिरहँदाखेरि तराई र त्यहाँका बासिन्दाहरू मारमा परेका छैनन् भन्ने चाहिँ होइन। तराईवासी नेपालीहरू पहाडे नेपालीहरूबाट सधैँ प्रताडित छन्, हेपिएका छन्। खाटी रैथाने नेपाली मधेसीहरूले पुस्तौँसम्म पनि नेपालको नागरिकता पाउन सकेका छैनन्। नागरिकता कानुनले उनीहरूको दुःख बुझ्न सकेको छैन अझै पनि। तर हिजो उताबाट फुत्त छिरेर नेपाली भएका नव नेपालीहरूले चाहिँ भट्टाभट्टै नागरिकता पाएर माथिल्लो पोस्टसम्म पुग्न भ्याइसकेका छन्, नेता भइसकेका छन्। पहाडमा बस्ने नेपालीहरूले मधेसमा बस्ने खाटी नेपालीहरूलाई हेरेको दृष्टिले हेर्ने काम बन्द गर्नै पर्छ जसरी भए पनि यिनै नेपालीहरूले अहिलेसम्म दक्षिणतिरको नेपालको सिमाना जोगाएर राखेका छन्। अनि तिनकै नाम बजाएर हिजो फुत्त निक्लेका नेताहरूले देशको शासन गर्ने ठाउँमा पुगेका छन्। भाषा और रंग के आधार पर नेपाल में भेद किया जाता है। मधेसको भलो गर्छु अनि मधेसीको हितमा काम गर्छु भनेर अगाडि आएका यस्ता नेताहरू भारत परस्त भएका धेरै प्रशस्त उदाहरणहरू पाइन्छन्। आशा गरौँ कि पीडित मधेसीहरूले न्याय पाउन्, नेपाली भएर गर्वका साथ बाँच्न पाउन् ती खाटी मधेसी नेपालीहरूले, अनि नक्कली नेपालीहरूको मुखौटो चाँडोभन्दा चाँडो उत्रियोस्। आशा छ कि यो भिडियोले यो विषयमा केही प्रकाश पक्कै पनि पारे होला। तपाईलाई कस्तो लाग्यो त्यो तल लेखिदिनु होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर र सब्स्क्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।